कोशी पूर्व सगरमाथा अञ्चल प्रदेश नम्बर एकमा उदयपुर जिल्ला पर्दछ। देश संघीय संरचनामा रूपान्तरण भएपछि उदयपुर जिल्लामा चारवटा नगरपालिका र चारवटा गाउँपालिका गरी जम्मा आठवटा स्थानीय तहहरू रहेका छन्। उदयपुर जिल्लाको पुरानो सदरमुकामको रूपमा रहेको उदयपुर गढी विक्रम सम्वत 2028 सालपछि सदरमुकाम गाईघाट सरेको थियो। हालको सदरमुकाम गाईघाटबाट झण्डै 42 किलोमिटर उत्तर पश्चिम उदयपुर गढी गाउँपालिका पर्दछ। साबिकका पाँचवटा गाविसहरू ताबाश्री, बर्रे, डुम्रे, पञ्चावती, भलाए डाँडा आठवटा वार्डमा रूपान्तरण भई उदयपुर गढी गाउँपालिका बनेको हो। उदयपुर गढी गाउँपालिकाको पूर्वमा रौतामाई गाउँपालिका र त्रियुगा नगरपालिका, पश्चिममा कटारी नगरपालिका, उत्तरमा ताप्ली गाउँपालिका, दक्षिणमा सप्तरी सिराहा पर्दछ। जिल्लाको पुरानो सदरमुकाम तथा ऐतिहासिक महत्त्व बोकेको उदयपुर गढी यसै गाउँपालिकाको वार्ड नम्बर 5 पञ्चावतीमा रहेकोले उदयपुर गाउँपालिकाको नाम र केन्द्र यस क्षेत्रलाई कायम गरिएको हो। पूर्वी नेपालको सबैभन्दा पुरानो इतिहास बोकेको उदयपुर जिल्लाको नाम उदयपुर गढीको नामबाट राखिएको हो। यस गाउँपालिकामा आठवटा वार्डहरूमध्ये एक बुवासे तावाश्री, दुई मान्सिटार घट्टा बर्रे, तीन जरुवा बर्रे, चार डुम्रे, पाँच पञ्चावती उदयपुर गढी, छ नेपाल टार, सात हाडेबास भलाए डाँडा, आठ नारेटार भलाए डाँडा रहेका छन्। यस गाउँपालिकाको क्षेत्रफल 269.51 वर्ग किलोमिटर रहेको छ भने विक्रम सम्वत 2068 सालको जनगणना अनुसार जनसङ्ख्या 30,731 रहेको छ। उदयपुर गढी गाउँपालिका ऐतिहासिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक, पर्यटकीय र कृषिको अथाह सम्भावना बोकेको गाउँपालिकाको रूपमा रहेको छ। इस्वी सम्वत 1326 सिमरोनगढको पतन भएपछि इस्वी सम्वत 1523 लोहाक सेनले चौदण्डी लगायतका क्षेत्रलाई मकवानपुरको अधीनमा पारेको देखिन्छ। उक्त 200 वर्षको अवधिमा उदयपुर गढी दरबारको स्थापना भएको थियो। यो गढी स्थापना गर्ने व्यक्ति सेन वंशीय राजा उदय सेन त्यही बेलाका शासक थिए। म मधुरवण आचार्य, जिल्ला उदयपुर गढी गाउँपालिका। अहिले उदय सेन राजाको चाहिँ राज्य त्यहाँ चाहिँ राजधानी थियो र धेरै समयसम्म नेपालको महत्त्वपूर्ण प्रशासनिक केन्द्र भएर रहेको थियो। 17 मात्रै प्रशासनिक केन्द्र पृथ्वीनारायण शाहको हुँदा पनि उदयपुर गढी एउटा केन्द्र थियो। संरक्षण गर्नुपर्ने आवश्यकता छ। पर्यटन विकासको गुरुयोजनाको हिसाबले बनेको पनि छ र हामी सबै मिलेर यसलाई उदयपुर गढीको पहिले ऐतिहासिक महत्त्वपूर्ण स्थापित गर्ने र त्यहाँ भएका सम्पदाहरूको संरक्षण, खोज, अन्वेषण गरेर संरक्षित गरेर राख्ने र पर्यटकीय दृष्टिकोणले र त्यसलाई आर्थिक दृष्टिकोणले स्थानीय जनजीविकामा सुधार आउने दृष्टिकोणले यसलाई कति उपयोग गर्न सकिन्छ भने त्यसको गराउनु पर्ने, दर्शाउनु पर्ने आवश्यकता छ। उदयपुर गढी वार्ड नम्बर 5 पञ्चावती समुद्री सतहबाट झन्डै 1300 मिटर उचाइमा रहेको छ। यस स्थानमा ऐतिहासिक एवं पुरातात्विक अवशेषहरू रहेका छन्। उदयपुर गढीमा सबैभन्दा महत्त्वपूर्ण ऐतिहासिक मन्दिर पञ्चावती देवीको मन्दिर रहेको छ। यिनै देवीको नामबाट यस क्षेत्रको नाम पञ्चावती रहेको हो। विक्रम सम्वत 1910 उदयपुर गढीमा जाने बडा हाकिम भीम मल्ल आले मगरले बढहरे खोलाबाट पञ्चावतीको प्रतिमा उठाएर ल्याउन लगाएको उल्लेख छ। उभिएको सिंहमाथि बसेकी पञ्चावती देवीका आठवटा हातहरूमा अनेक प्रकारका आयुधहरू लिएको पाखुरा र घाँटीमा केयुर माला लगायत अनेक प्रकारका गहनाहरू लगाएको मुख खुल्ला रहेको यो प्रतिमा भयानक जस्तो देखिन्छ। वरिपरि अग्नि ज्वालायुक्त घेरा बनाइएको देवीको मूर्ति कालो पत्थरमा निर्मित छ। बाल्यकालमा हिँड्दा अहिले पनि देख्नुहुन्छ यहाँ गरा गरा छ,
स्टेप स्टेप छ, अब यो राजाले राज्य गरेको यो दरबार हो भनेर चिनिन्थ्यो। यहाँ चार पाँच घर बस्ने वृद्ध वृद्धा र आदरणीय दाजुभाइ बुवा आमाहरूलाई म सम्मान गर्न के चाहन्छु भनेदेखि, यो गढीको अवस्था नाजुक थियो र उहाँहरूले गढी रुँगेको हुनाले यस उदयपुर गढी गाउँपालिका भएको छ, यसमा म धेरै खुसी छु। उदयपुर गढीको एउटा मात्र ताम्रपत्र अभिलेख पञ्चावती मन्दिरको छेउमा रहेको छ। छोटो भाषामा लेखिएको यो ताम्रपत्र अभिलेख कर्णेल गङ्गाबहादुरले विक्रम सम्बत 1975 वैशाख 29 गते राखेको उल्लेख छ। उदयपुर गढीको टुँडीखेलमा पश्चिमतिर गणेशथान, विष्णुथान र भीमसेनका प्रतिमाहरू रहेका छन्। निकै पुराना र जीर्ण ती प्रतिमाहरूको स्थापना विक्रम सम्बत 1924 सालतिर बडा हाकिम शमशेरजङ थापाले गराएका थिए। नयाँ गढीको टुँडीखेलमा रहेका ती देवी देवतालाई राजकीय ढङ्गबाट बलि दिएर पूजाआजा गर्ने गरिन्थ्यो। पछि विक्रम सम्बत 2028 सालमा सदरमुकाम गाईघाट सरेपछि देवालयहरू त्यत्तिकै छाडिए। हाल ती जीर्ण भएका देवी देवताका प्रतिमाहरूलाई स्थानीय सरकार आएसँगै उदयपुर गढी गाउँपालिकाले सुरक्षा र संरक्षण गर्दै आएको छ। उदयपुरको नयाँ गढीको टुँडीखेलदेखि केही दक्षिणतिर पुराना कार्यालयको अवशेष रहेका छन्। त्यहाँ सरकारी कार्यालय एउटै ठूलो भवनको विभिन्न कोठाहरूमा रहेका थिए। जनयुद्धकालमा माओवादीले सेना आएर बस्ने थाहा पाएपछि स्वास्थ्य चौकी भवन विस्फोट गराएका थिए। हाल आएर यसलाई उदयपुर गढी गाउँपालिकाले गढीको इतिहास झल्कने सामग्रीको साथमा विभिन्न जात जातिको वेशभूषा सङ्कलन गरी जनयुद्ध सङ्ग्रहालयको रूपमा विकास गर्ने भएको छ। प्रजातान्त्रिक आन्दोलनमा उदयपुर गढी निकै अगाडि थियो। जहानिया राणा शासनको विरुद्धमा मुक्ति सेना र राणा शासन बीचमा ठूलो झडप भएको थियो। त्यही समयमा कृष्णप्रसाद भट्टराई बरपिपलको यो ठूलो रुखभित्र लुकेर बसेका थिए, जसले यस क्षेत्रको ऐतिहासिक महत्त्व बोकेको छ। उदयपुर गढी गाउँपालिकामा कर्मचारी संख्या कम भए तापनि सेवा प्रवाहलाई प्रभावकारी ढंगले अगाडि बढाउँदै आएको छ। यस गाउँपालिकाले घर दैलो कार्यक्रम, एकीकृत घुम्ती सेवा कार्यक्रम जस्ता प्रत्यक्ष स्थानीय संघ सरोकार राख्ने विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। हामीले केही वडाहरू अहिले भर्खर पनि हामी पुगेर आयौँ। प्रत्येक वडाहरूमा यहाँ 8 वडा छन्। वडा कार्यालयहरूमा चाहिँ वडागत ढङ्गले घुम्ती एकीकृत घुम्ती सेवा कार्यक्रम अहिले सञ्चालन भइरहेका छन्। केही वडाहरूमा सकिसकेको छ। अहिले भर्खरै हामी म 4 वडा कार्यालय पुगेर आएँ। त्यहाँ हामीले चाहिँ त्यही कार्यक्रमहरू एकीकृत घुम्ती सेवा कार्यक्रमहरू नै सञ्चालन भइरहेका छन्। यस्ता जुन घुम्ती सेवाले चाहिँ एउटा चाहिँ गाउँपालिकाले उपलब्ध गराउने लगायत वडा कार्यालयले उपलब्ध गराउने सेवा प्रवाहको प्रवाहलाई नै हामीले चाहिँ मुख्य रूपमा आफूले दिने सेवाको बारेमा प्रस्ट्याएका छौँ। एउटा कर असुलीको अभियान पनि छ, कर सङ्कलन गर्ने एउटा अभियान छ, राजस्व सङ्कलन गर्ने। त्यसै गरी पञ्जीकरणका कामहरू पनि छन्। त्यसै गरी नागरिकता सिफारिस के कसरी गर्ने, यसलाई अझ सहज र सरल ढङ्गले कसरी सञ्चालन गर्ने, हामीले ओडाभित्रका पनि टोल टोलमा छिरेर सबै निर्वाचित जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, यसमा संलग्न हुन्छ, वडा सचिव साथीहरू, हामी म आफै पनि लागिरहेको छु, गएर जनतालाई उपलब्ध गर्नुपर्ने सेवाहरूलाई चाहिँ व्यवस्थित ढङ्गले पुर्याउने काम गरिरहेका छौँ। कतै भित्री मधेसका भूभाग, कतै हरियाली डाँडाकाँडा, कतै समथर जमिन, पहाड र मधेसको मिश्रित भौगोलिक बनोट रहेको छ यो गाउँपालिकामा। उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 1 बुवासे तावाश्रीमा रहेको भालु खोलामा भोलेश्वर महादेवको मन्दिर रहेको छ। यो मन्दिरमा हात्तीले पानीको फहरा फालेर गएपछि स्थानीय जाँदा मूर्तिहरू भेटिएको थियो। 72 सालको पुसको 6 गते बिहान तपाईँको 4:30 बजे एक्कासी बुवासेमा हात्ती आउनुभयो। त्यसपछि हात्ती आएपछि हामीले त्यहाँ सबै गाउँले गर्दाखेरि बर्रेतिर जानुभयो। बर्रे गइसकेपछि फर्केर जुन बाटो जानुभएको त्यही बाटो फर्केर आउँदाखेरि त्यो मान्छे पनि हिँड्न नसक्ने ठाउँमा उताबाट फालाएर आएर त्यो दहबाट यता खरा हानेको हाने हानेको हाने गरेर करिब 4 घन्टा जति, अनि त्यसपछि हामीले अनि के छ त भनेर अनि हात्ती
राति 9 बजीसम्म बस्यौँ, 9 बजीपछि स्कुलमा पुलिस बोलायौँ, पुलिस बोलाइसकेपछि राति 9 बजीतिर हात्ती यहाँ बाटो लाग्यौँ हो। त्यसपछि भोलिपल्ट हामीले गाउँलेहरू सबैजना आएर हेर्दाखेरि यहाँ अरू बेला केही गर्न सकिँदैन थियो, आइ पनि सकिँदैन थियो। अनि गाउँले 4-5 जना हेर्न आयौँ, हेर्दाखेरि सकल मूर्तिहरू देखियो। देखेपछि अनि हामीले सरक सरक के गर्ने भनेर अनि हामीले सबै भेला भएर हामीले वैशाखको नयाँ वर्षको के पारेर हामीले त्यहाँ एकपल्ट बाहुन ल्याएर बाहुन जुराएर रुद्रीहरू लगायौँ। तावाश्रीमा अधिकांश मगर जातिको बाहुल्यता रहेकाले सांस्कृतिक महत्त्वको रूपमा यहाँको धान नाच प्रसिद्ध छ। र यहाँ चाहिँ प्रायः जस्तो खालि मगर बस्ती बढी छ होइन, अनि एउटा अब सासानो पदहरू चाहिँ जमानादेखि नै मगरहरूले पाइराख्ने छ क्या यहाँ। जब जस्तो पहिले अध्यक्ष उपाध्यक्ष हुन्थ्यो नि त गाउँपालिकाको गाविस हुँदाखेरि, अनि एउटा जस्तो अध्यक्ष नहुँदा पनि उपाध्यक्ष चाहिँ यो गाविस भनेर साबिकको गाविस हुँदा पनि एउटा पछि लिने गरेको थियो यहाँको मगरहरूले। यहाँको मगरहरू चाहिँ प्रायः जस्तो अब अलिक भनौँ न शिक्षित पनि नभनौँ होइन, अनि पुरै अशिक्षित पनि नभनौँ, ठिक्क मिडियम खालको यहाँको उनीहरू धेरै धनी पनि छैन, धेरै गरिब पनि छैन, मिडियम खालकै छन्। कतै पहाड, कतै समथर भूभाग, कतै लोभै लाग्दो प्राकृतिक सुन्दरता, खोला नाला, झोलुङ्गे पुल। उदयपुर गढी गाउँपालिकाको सबै वार्डहरू पुग्न कच्ची भए पनि सडक निर्माण गरी भौगोलिक सुगमता रहेको छ। सबै वार्डहरूमा सडक विस्तार भए तापनि विद्युत आपूर्तिमा सहज नभएकाले पहिलो गाउँसभाबाट नै सामुदायिक विद्युतीकरणको आयोजनाका लागि 60 करोड विनियोजित भएको छ। वास्तवमा उदयपुर गढी गाउँपालिकामा चाहिँ जम्मा 1 वार्डदेखि 8 वार्डमा चाहिँ 5500 घरधुरी छ होइन, 5500 घरधुरीलाई नै घर घरमा चाहिँ बत्ती पुर्याउनु पर्छ भन्ने उद्देश्यले चाहिँ हामीले सामुदायिक विद्युतीकरण अन्तर्गत चाहिँ प्रोग्राम हामीले स्टार्ट गरेर हालेका थियौँ। र अब 60 करोडको इस्टिमेट आएको छ, त्यसमा चाहिँ त्यसको प्रक्रियागत हिसाबमा चाहिँ 10% चाहिँ जनसहभागिताको कुरा आएको छ, 90% रकममध्ये 54 करोड रकम चाहिँ हाम्रो माथिबाट दिनुपर्ने रकम 90% स्वीकृत भइसकेको छ। अब 10% रकम चाहिँ प्लस गरेर हामी चाहिँ 1 महिनाभित्रमै सम्बन्धित निकायमा चाहिँ अथवा सामुदायिक विद्युतीकरण केन्द्रीय कार्यालयको खातामा चाहिँ हामीले 10% रकम जम्मा गरेर सहभागिता गरेर चाहिँ तुरुन्तै चाहिँ प्रक्रियागत अगाडि बढाएर चाहिँ 2-2.5 वर्षभित्रमै चाहिँ हामी उदयपुर गढी गाउँपालिका 8 वार्डको बस्ती बस्तीमा बत्ती बाल्ने चाहिँ हामीले लक्ष्य राखेर चाहिँ हामी सम्पूर्ण गाउँपालिकाका प्रतिनिधि अब हाम्रो चाहिँ प्रशासकीय अधिकृतज्यू अन्य कर्मचारी र हामी सबै पार्टी प्रतिनिधि उपभोक्ताहरू चाहिँ तयारी भएर लागिरहेका छौँ। उदयपुर गढी गाउँपालिकाले विभिन्न वडाहरूमा शिव विकास तालिम, कार्यशाला गोष्ठी, एकीकृत खुम्ती सेवा, घर दैलो कार्यक्रम, रोग नियन्त्रण तालिम जस्ता कार्यक्रमहरू आयोजना गरी सेवाहरू प्रवाह गर्दै आएको छ। यो कार्यक्रम हाम्रो उदयपुर गढी गाउँपालिकाको अब 74-75 को लक्ष्य कार्यक्रम अनुसार कृषि र पशु कृषितर्फको पशु र कृषि कार्यक्रम भनेर हामीले चाहिँ यो बजेट हाम्रै वार्डबाट माग गरेका थियौँ, विनियोजन गरेका थियौँ। ताप्ली गाउँपालिका र उदयपुर गढी गाउँपालिकाको सिमानामा पर्ने यो लोभै लाग्दो पर्यटकीय क्षेत्रले पर्यटन विकासको सम्भावना बोकेको छ। खास गरी अहिले ताप्ली गाउँपालिका भन्ने हाम्रो सिमानामा पर्ने हो कि त्यो चाहिँ, तर त्यहाँ गर्नु खोज्दै राम्रो सम्भावनाहरू छ। त्यहाँ मुख्य अहिले उता ताप्ली गाउँपालिका पनि त्यसलाई हेरिरहेको छ, गुरु योजनामा राखेको छ क्या अरे, त्यस थप हामीले पनि यताले सपोर्ट गरिँदाखेरि त्यो भूभाग चाहिँ धेरै जस्तो हाम्रोले प्रयोग गर्छ क्या यतातिर बढेको।
अब यो खोला नदिने अब राम्रोसँगले ठुल्ठुलो मन्दिर मठ बनाउने योजनाहरू छन्, टोल टोलमा मन्दिर गुम्बाको स्थापना गर्ने योजनाहरू छ। सडक विस्तार नभए विकास हुँदैन भन्ने कुरा राम्रोसँग बुझेको यस गाउँपालिकाले गत आर्थिक वर्षको 60% बजेट सडकमा, 20% खानेपानी र बाँकी 20% बजेट अन्य पूर्वाधार विकासमा लगानी गरेको छ। महिला अधिकारको क्षेत्रमा लामो समयसम्म काम गरिसक्नुभएका गाउँपालिका उपाध्यक्ष समानता र समावेशी ढङ्गले योजना तथा कार्यक्रमहरू लागू गरिएको बताउनुहुन्छ। अब अहिले चाहिँ धेरै कुरामा सहजै छ, अब समानताको लागि, समावेशीको लागि र यसमा अलिक अब समान कामको समान ज्यालाको लागि यो विगत वर्षदेखि नै विभिन्न सङ्घ संस्थाले अभियान चलाइरहेको हुँदाखेरि अब कुनै कुनै ठाउँ कुनै वार्डमा चाहिँ अलिकति पछाडि परेको भए पनि अब प्रायः राम्रै छ अहिलेसम्म। उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 5 पञ्चावतीमा पर्यटकीय, ऐतिहासिक एवं पुरातात्विक वस्तुहरू भएकाले पर्यटकलाई आकर्षित गर्न पञ्चावती सामुदायिक होमस्टे कार्यक्रम सञ्चालन गरिएको छ। होमस्टेमा प्रयोग हुने परम्परागत नेपाली खाना गुन्द्रुक, ढिँडो, सिस्नो लगायतका परिकारले पर्यटकको आकर्षण सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाली खानाको प्रचार प्रसार भएको छ। पारदर्शी, सूचना मैत्री, सुशासन मैत्री वातावरणमा सबै पक्षलाई समेट्दै स्थानीय सरकार जनताको घर दैलोमा छ भन्ने आभास गराउन सफल बनेको छ उदयपुर गढी गाउँपालिका। खासमा सङ्घीयताले दिन खोजेको रिजल्ट हामीले चाहिँ बताउन कोसिस गरेका छौँ। पक्कै पनि यो चाहिँ एउटा फलदायी छ। मैले देखेको समग्र पक्ष एउटा प्रशासनिक होस्, अन्य विभिन्न आर्थिक, सामाजिक, एउटा सामाजिक, सांस्कृतिक, पर्यावरणीय, भौगोलिक विभिन्न हिसाबले एउटा सम्भावना बोकेको, एउटा चाहिँ महत्त्वपूर्ण ऐतिहासिक पृष्ठभूमि बनेको एउटा महत्त्वपूर्ण गाउँपालिका हो। भौगोलिक जटिलताले खानेपानी व्यवस्थापनमा केही सुधार आए पनि अझै खानेपानीको उचित व्यवस्थापन हुन सकेको छैन यस गाउँपालिकामा। यस गढी गाउँपालिकालाई चाहिँ या सर्वमुकामलाई चाहिँ खानेपानी उपलब्ध गराउने भनेर चाहिँ जम्मा 4.5 करोड रकमको इस्टिमेट चाहिँ गरेर प्रोग्राम चाहिँ स्वीकृति भइसकेको, तर बजेट चाहिँ वार्षिक बजेट आउनुपर्ने कुरा चाहिँ जति चाहिँ कुल लागत छ त्यसको अनुपात बजेट नआइकन एक आर्थिक वर्षमा 10 लाख 5 लाख मात्रै चाहिँ बजेट आउने गरेकोले जति चाहिँ जुन हिसाबमा काम हुनुपर्ने, जुनसँगभित्र चाहिँ काम सक्नुपर्ने त्यो काम सकिने अवस्था देखिएको छैन। र हामीले चाहिँ एउटा गाउँसभाबाट अथवा कार्यपालक मिटिङबाट चाहिँ यो खानेपानीलाई चाहिँ राष्ट्रिय आयोजना अन्तर्गत चाहिँ खानेपानी विभाग मार्फत चाहिँ कम्तीमा एक आर्थिक वर्षमा 1 करोडसम्म बजेट चाहिँ छुटाइनुपर्छ र समयमै चाहिँ काम सम्पन्न गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी एकदमै दृढ भएर लागिरहेका छौँ। एक दोस्रो कुरो, योबाट मात्रै सम्भव भएन भनेदेखि हामीले चाहिँ आफ्नै गाउँपालिकाबाट पनि यो ठाउँभन्दा 1 किलोमिटर तल चाहिँ अलिकति खानेपानीको स्रोत भएको तल परेको हुनाले त्यसलाई चाहिँ एउटा लिफ्ट सिस्टमबाट पनि खानेपानी अब 1 वर्षभित्रमा चाहिँ पुरा गर्ने चाहिँ लक्ष्य राखेर हामीले एउटा सहकार्य पनि गर्ने काम गरिरहेका छौँ। उदयपुर गढी गाउँ कार्यपालिकाको कार्यालय हाल उदयपुर गढी वार्ड नम्बर 5 पञ्चावतीमा भाडाको घरमा रहेको छ भने उदयपुर गढी गाउँपालिकाको कार्यालय भवन निर्माण सम्पन्नको अन्तिम चरणमा पुगेको छ।
घर घरमा सेवा प्रवाह हुन थालेपछि घन्टौँ लगाएर सदरमुकाम धाउनुपर्ने बाध्यकारी अवस्थाको अन्त्य भएको छ यस गाउँपालिकामा। अब तपाईँहरू घर घरमा आउनुभयो, घर घर आएर सेवा दिनुभयो, हामीलाई पनि मालपत तिर्नु पर्यो, घर धुरी तिर्नु पर्दाखेरि टाढा टाढा 5 कोस 6 कोस जानु पर्थ्यो, तपाईँहरू घर घर आएर सेवा दिनुभयो, राम्रै नै कुरा प्रक्रिया आएको छ। उदयपुर गढी गाउँपालिकाभित्र नेपालकै पुरानो विद्यालय पञ्चावती माफी लगायत शिक्षा, स्वास्थ्य, सञ्चार, सुरक्षा सम्बन्धी विभिन्न कार्यालयहरू रहेका छन्। उदयपुर गढी गाउँ कार्यपालिकाको तल्लो भागमा एउटा रमाइलो फाट रहेको छ नेपालटार, जुन सडक मार्गको मुख्य केन्द्रबिन्दुको रूपमा रहेको छ। उदयपुरगढी गाउँपालिका जोडिने बाटो यो नेपालटार स्वर्गीय डाँडा हुँदै काभ्रे पानी हुँदै लान जोडिने बाटो यो हाम्रो तयारी भइसकेको छ, यसमा गाडी पनि सुचारू भइरहेको छ। र दोस्रो फेरि यो धप्पर भुमारे हुँदै फेरि त्यो पनि लानै जोडिने बाटो, हाम्रो मेन बाटा भनेको यी दुईवटा बाटा हुन्। गाउँपालिकाको विशेष गरी वार्ड नम्बर 1, 6 र 8 वडाहरूमा धेरै कृषियोग्य भूमि रहेको छ, जसको उत्पादन तथा बजारीकरणले यस क्षेत्रको आय स्रोत बढ्ने निश्चित छ। मेरो वार्ड चाहिँ गुराँस फुल्लेनदेखि धान धुनेसम्म भएको हुनाले अब बाटो भर्खर पुर्याएको छु। 6 वडाबाट एउटा खाने बानीसम्म ओगटेको थियो, त्यो अहिले मर्मतको लागि यहाँ यो वडाबाट हामीले पैसा हालेर भर्खर मर्मत हुँदैछ। र मास्को पनि 2 योजना छ, एक स्क्रिन नम्बर 1 र 2, एकको पनि मर्मत भइसक्यो, अहिले पानी सुचारू भएको छ, 2 चाहिँ मर्मत हुँदैछ। त्यो मर्मत भएपछि केही राहत पाउने आशा राखेको छ। प्राकृतिक स्रोत साधन, कृषि योग्य भूमि, पर्यटनको सम्भावना सँगसँगै ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक विकासका आधारहरू यस गाउँपालिकाको आम्दानीको स्रोत बन्न सक्छ। उदयपुर गढी गाउँपालिकामा गाउँसभाबाट पारित आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई प्रभावकारी ढङ्गले अनुगमन, मूल्याङ्कन गरी कार्यान्वयन हुने गरेको छ। यो आर्थिक वर्ष चल्ने कामहरू, योजनाहरू, विभिन्न विकास निर्माण पूर्वाधारका योजनाहरू लाई चाहिँ हामीले अन्तिमतिर करिब मैजारको अवस्थामा पुर्याइसकेका छौँ, कामको अन्त्यतिर पुगिसकेका छौँ। अहिले केही कामहरू बाँकी छन्, त्यसलाई अनुगमन मूल्याङ्कन गर्ने काम हामीले चाहिँ निरन्तरता दिएकै छौँ। र यसलाई करिब यो आर्थिक वर्षभित्र यस गाउँसभाले, गत वर्षको गाउँसभाले पारित गरेका सम्पूर्ण योजनाहरू पूर्ण रूपमा हामीले चाहिँ कार्यान्वयन गर्ने भनेर चाहिँ हामीले लक्ष्यमा पुग्ने योजना छ, जुन योजना चाहिँ हामी सफलता हासिल गर्छौँ यो आर्थिक वर्षभित्रै। सिराहा, सप्तरी र उदयपुरको अधिकांश भूभाग देख्न सकिने अग्लो डाँडामा रहेको उदयपुर गढीमा चिसो हावापानी रहेकाले यसको प्रचार प्रसार गर्न सके गर्मी छल्न आउने आन्तरिक र बाह्य पर्यटनको संख्या बढ्ने देखिन्छ। उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 हाडेबासले गाउँ कार्यपालिकासँग सहकार्य गर्दै विकास निर्माणका कामहरू अगाडि बढाउँदै लागेको छ। वार्षिक योजनामा के कार्यक्रम गर्ने, कृषि सम्बन्धी के गर्ने, खानेपानी सम्बन्धी के गर्ने, स्वास्थ्य सम्बन्धी के गर्ने भनेर त्यो योजनामा चाहिँ हामी अब यो वार्षिक कार्ययोजना चाहिँ हामी बनाउँछौँ। गाउँ गाउँमा यसो सानोतिनो गोरेटो र खानेपानी एकदमै आवश्यकता हो, लगायत शिक्षा पनि त्यस्तै समस्या, स्वास्थ्य पनि त्यस्तै समस्या, त्यसलाई चाहिँ अगाडि बढाउँ भन्ने हाम्रो जुन सोच लक्ष्य हो र पुरा गर्न सकेको छैन। लगभग थोरै भए पनि हामीले योजना गरेर सुरुवात गरेर काम गर्दैछौँ। उदयपुर गाउँपालिका वार्ड नम्बर 5 पञ्चावतीमा रहेको गढी दरबार, पञ्चावती मन्दिर जस्ता ऐतिहासिक एवं पुरातात्विक महत्त्व राख्ने वस्तुहरूको संरक्षण गर्नु गाउँपालिकाको मात्र नभई सबैको साझा कर्तव्य हुनेछ। अब
अब यहाँको जस्तै विकासको लागि पहिचानको लागि चाहिँ अब जस्तै एउटा विगत वर्षमा सम्भाव्यहरू भएको संरचनाहरू छ त्यसलाई चाहिँ अलिकति पारदर्शी रूपमा चाहिँ हामीले प्रचार प्रसार गर्न सक्यौँ भने होइन त्यसलाई चाहिँ अब स्थायी बनाएर चाहिँ लग्यौँ भनेदेखि अलिकति अब यस उदयपुरगढी गाउँपालिकाको चाहिँ पहिचान हुन्छ भन्ने चाहिँ ठानेका छौँ र कति चाहिँ अब एउटा हामीलाई पहिचान हुने झल्किने खालकै कार्यक्रम अथवा त्यो संरचनाहरू पनि अलिक पछाडि परिरहेको अब यो गाउँपालिकाको हकमा भर भर संरचना भएकोले अब गाविस हुँदाखेरि पनि अलिक पछाडि परिरहेको ठाउँहरूलाई चाहिँ त्यसलाई स्थायी गराउनको लागि त्यहाँको संरचनाहरूलाई चाहिँ पुनर्निर्माण गरेर त्यसलाई चाहिँ निरन्तरता दिँदाखेरि चाहिँ अलिकति पहिचान झल्किन्छ कि भन्ने चाहिँ लागिरहेको छ। स्थानीय सरकार आएसँगै उदयपुर गढी गाउँपालिकामा रहेका ऐतिहासिक पुरातात्विक धार्मिक सांस्कृतिक एवं पर्यटकीय क्षेत्रहरूले बिस्तारै जीवन्तता पाउन थालेको छ। कृषिमा आधुनिकरणको प्रयोग बढ्न थालेको छ। स्थानीय जनताहरूमा उत्साह बढ्न थालेको छ। प्रशासकीय चुस्तताले आर्थिक पारदर्शितामा प्रश्न उठ्ने वातावरण बन्द भएको छ। सबैको प्रयासले समृद्ध उदयपुर गढी गाउँपालिका बनाउने सपना बिस्तारै विपनामा परिणत हुँदैछ। सबै वार्डहरूमा सडक सञ्जाल पुगेकाले सहकार्य र सहयात्रा गर्न सजिलो बनेको छ। गढी दरबारमा रहेका सीमित इट्टाका टुक्राहरू इतिहासविदको लागि अनुसन्धानको विषय बन्न सक्छ। पुरातत्वविदहरूको लागि पञ्चावती मन्दिर र टुँडीखेल पश्चिमतिर रहेको जीर्ण प्रतिमाहरू विक्रम सम्बत 1975 को ताम्रपत्र खोजको विषय बन्न सक्छ। प्रजातन्त्र स्थापनाको लागि ज्यान बचाउने सहारा बनेको यो बरपिपलको रुख लगायत अनेकौँ भग्नावशेष संरचनाहरू सङ्ग्रहालयको रूपमा विकास गरी आय आर्जनको स्रोत बन्न सक्छ। विभिन्न जात जातिको मौलिक सांस्कृतिक परम्पराहरूले शक्तिपीठको प्रचार प्रसारले धार्मिक आस्थावानको मन खिच्न सक्छ। कृषिमा आधुनिकरणले सबैलाई आय आर्जनको स्रोत बन्ने बाटो देखाउन सक्छ। जलस्रोतको उपयोगले झिलिमिली उदयपुर गढी गाउँपालिका बन्न सक्छ। होमस्टेमा गरिने विविध सांस्कृतिक कार्यक्रमले पर्यटकलाई फेरि फर्केर आउने वातावरण सृजना गरिदिनेछ।